अर्कोले नि माग्दैछौ गाइस मलाई पनि एक पिस छैन दिन न मलाई त यो सोभन पर्दियो हेलो गाइस कामरिङनु सबैजनालाई हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ को हो भनेर जान्न चाहनुहुन्छ भने चाहिँ म चाहिँ प्रनिश लेप्चा है। फेरि पनि म आज बिजनबारीको भ्लग्स लिएर आइसकेको छु है त। आज चाहिँ बिजनबारीमा चाहिँ हल्का सुन्तला टिपीको भ्लग्स हुनेछ है। हजुरहरूले हेरेर मन पराइदिनुहुन्छ भन्ने म आश राख्दै अहिले भेटौँ है। दिउँसो बस्दा बस्दा बोरिङ भएर चाहिँ होइन यी रोटी पोल्नु हुँदैछ दिउँसोको खाजा। अन्तखेरि यहाँ चाहिँ यस्तो रहेछ है। यहाँ चाहिँ सुप्रिया बसिरहेको छ। ऊ बहिनी हेलो गाइस भन्दियो बहिनी। अन्त यस्तो भइरहेको छ है। यहाँ चाहिँ लालो पाते फुलिरहेको रहेछ एकदमै दामी है त। हेरिदिनु होला हजुरहरूले मन पराइदिनुहुन्छ। यस्तो दामी फुलिरहेको छ। यो चाहिँ लालु पाते हो है हेरिदिनु होला। यहाँ पनि फुल फुलिरहेको छ एकदम दामी खालके। यो चाहिँ कसले फुलाएको भनिदेऊ त। यो बडाले को बडाले सुक्रात बडाले ए अन्त यो चाहिँ यस्तो खालके भएको रहेछ है त। यस्तो फुलिरहेको छ। आज चाहिँ माथि दोकान चाहिँ बन्द रहेछ है। भित्तामा चाहिँ यस्तो फुल फुलाइरहेको छ नि फेरि बब्बाल छ नि गाँठे है त। हो यस्तो फुलिरहेको रहेछ। यो चाहिँ पहेँलो पाते अरे है त। हेरिदिँदै गर्नु होला। यो चाहिँ यस्तो रहेछ है दामी छ। दामी फुल बाल फुलिदिरहेको रहेछ है त। तपाईँहरूलाई सुन्तला पनि देखाउँछु है। पहेँलो भइदिरहेको छ हेर्नुहोस् त। पहेँलो होइन यस्तो भइदिरहेको छ। तिम्रो बाख्रा पहिल्यै देखेकै हो। यस्तो दामी फुलिरहेको छ। सक्छ कि पुसै रल्ला किन टमास गरिबसेको है। अर्को पनि यहाँबाट जाँदैछौ गाइस। यी गाइस हाम्रो ए ओके गाइस चप्पल पनि यस्तो भइदिरहेको छ अरे हो। चप्पल कसले लाउनु भनेको थियो गाइस। हात देख्यो मेरो त। बहिनी पनि आइपुग्यो। सुन्तला देखाइदिनुहोस् न। सुन्तला टिपे खाएर देखाउँछु। त्यहाँबाट चाहिँ मुखमा त थुक्न निल्नुस् होला गाइस। तिमीले पो थुक्न निल न। किन दिदिन नि नदिनु न नि। यसरी केलाएर राम्रो रातो भइदिरहेको रहेछ गाइस। फाइदै अब यहाँ आउनुको फाइदै त यस्तै हो नि त। अन्त सुन्तला खानुको लागि त सुन्तला लानु खानु नुहाउनु माथि त यस्तो जाडो छ कि गाइस। अर्कोले नि माग्दैछौ गाइस मलाई पनि एक पिस छैन दिन वेट दिन तिमीलाई त थुकायो त अब होइन आएन ल है अहिले भुँडी दुख्छ मेरो। बहुत टेस्टी के गरेको तिमी चाहिँ लट्ठी बोकेर।
ल हिँड लट्ठी बोकेर कुद्दैछ गाइस यतिर नि फुल्छ ए रोटी चाहिँ पोल्दिएको हैन फर्काइदिनु खेलेको पो त फर्काइदिनु किन फर्काइदिनु कस्तो के गुड गर्ल हो नि त आफै पो पकाउँछ केही गर्नु पर्दैन हामीले त है है नक्कला पार्दै दिनुपर्छ नक्कला ला फुल झार्दै रहेछ फेरि एउटाले ऊ मार्ला नि बेलुका मामा ल्याएर घरमा चाहिँ हल्का पिक्चर हेरेर होइन अल्छी लाग्दो भएको बेलामा चाहिँ दुईजनाले चाहिँ के गर्दो रहेछ भनेर हेर्नु गएको नि त अब म चाहिँ बतास गर्दै होला नि के साह्रो अल्छी भयो बोरिङ भयो क्या यिनीहरू दुईजना चाहिँ यहाँ के गर्दैछ हौ खै हेरौँ यो चाहिँ के हो तिमीहरूको यस्तो टेन्ट हाउस ए अल्छी लाग्दो यिनीहरू रहेछ चकचक गरिबस्छ हौ हो त सुन्तला चाहिँ यहाँबाट टिपेर खानु पनि सक्छ है यस्तो गरेर क्या टिपेर कप्पै खाने हो बदमास लड्नुको लागि त बदमास गर्थ्यो गर न गामलाङ गुम्लुङ ए पिङ खेलेको ए बहिनी त पिङ पो खेल्छ तिम्रो चाहिँ रोटी पाकेन ना लड्थ्यो होला थाम्दो रहेछ त राम्रो गरेकै छैन रहेछ त म बानी त भन्ने रहेछ नि मलाई बानीकै छैन केटाकेटीको पिङ चाहिँ तिमी खेला है बर्बाद हो थाम्दो रहेछ देख्यो गाइस त्यो पिङ चाहिँ मैले बनाएको है गाइस थाम्दो रहेछ म खेल्छु नि गाइस एकचोटि थाम्दो रहेछ नि पर्ख त्यो बान्नु पर्छ हाल्छु बोरिङ भइदिइरहेको छ होइन अब त्यही म चाहिँ गिटार बजाउनु पर्यो भनेको ब्लग्स पनि त्यस्तो भएर के हो होइन म चाहिँ अब गिटार बजाउँछु होइन सुप्रिया गीत गाउन आऊ न तिमीलाई चाहिँ आज कस्तो भइदिइरहेको छ अरे आज बोरिङ भइरहेको छ नि कस्तो बोरिङ चाहिँ अब अल्छी लागिरहेको छ त्यो भजन गीत गाउँछु कि म यति सुन्दर भन्ने त्यसको अब अलिकति छोटो मिनिङ बताऊ ल तिमीले चाहिँ ओके ल है गाइस अब चाहिँ सुप्रियाले चाहिँ अघिको त्यो पर्यो भजन चाहिँ कुन चाहिँ अरे भजन चाहिँ सुन है भाइ होइन त्यसको चाहिँ मिनिङ बताउँदैछ डल्लै त थाहा छैन मलाई गीत है बजाउनु पनि जान्दिनँ होइन र बजाउनु त पर्यो होइन त्यसको मिनिङ चाहिँ अब उसले कसरी चाहिँ दिँदो रहेछ है म हेर्छु है रोल क्यामेरा एक्सन सुन है भाइ सुन बहिनी हो मिठो वचन साधु सन्तको यति सुन्दर यति अमूल्य बेच्दैन फलौँ
छ देवी देउतालाई पनि छोरा पाउन जय सिस्टर तानात मेरो नाम सुप्रिया भुजेल हो र यो भजनले के भन्नु चाहेको छ भन्दाखेरि हामी नराम्रो बाटोमा नहिँडेर भगवानको भक्तिको बाटोमा हिँडौँ। काकोले पनि बोरिङ भइदिइसक्यो होइन। अब चाहिँ म यो भिडियो चाहिँ यसमै एन्ड गर्न जाँदैछु है। जाँदा जाँदा अब हजुरहरूलाई फेरि पनि दुई हात जोडेर नमन गर्दैछु हजुरहरूले है। झुकेर पनि मेरो भिडियो हेर्नु पुग्यो भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, मन पर्यो भने है। जबरजस्ती त छैन, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनुहुन्छ भन्ने म आश गरेर चाहिँ हजुरहरूलाई बिन्ती बिसाउँदैछु है। भिडियो कस्तो तरिकाले बनिँदैछ हजुरहरूले कमेन्ट गरेर भनिदिनु होला। आज के को बारेमा बनाउनु पर्ने हो भन्ने पनि हजुरहरूले बताइदिनु हुन्छ भन्दै म आजको लागि बिदा माग्न चाहन्छु। धन्यवाद, बाई।